ओके, अब यो स्ट्यान्डर्ड च्याप्टरबाट चाहिँ हाइएस्ट मार्क्समा आउने भनेको चाहिँ लेबरको र ओभरहेडको मिक्सवाला हेर, यहाँ लेबर पनि सोधिरह, ओभरहेडको मिक्स पनि सोधिरहेको छ, फेरि डाइरेक्ट पनि सोधिरह। त्यसमध्येमा अब डाटा कसरी दिएको छ त्यहाँ हेर्ने। जस्तै हामीले मैले क्वेसन नम्बर 21मा चाहिँ जसरी एसबिओआर निकाल्दा हाई कस्ट माइनस लो कस्ट हामीले यो पहिला च्याप्टरमा पनि पढ्थ्यौँ ओभरहेड च्याप्टरमा, त्यस्तै गरेर यहाँ पनि डाटा कसरी दिइरहेछ भने हाई कस्ट माइनस लो कस्ट गर्ने। यहाँ 50,000 को लेबरमा र 25,000 लेबर आवर हुँदाखेरि कति कति कस्ट लागेको छ त्यो हिसाबमा हामीले स्ट्यान्डर्डको कस्टमा भेरिएबल र फिक्स छुट्याउनुपर्छ हैन। पहिला सुरु क्वेसनले डाइरेक्ट लेबर सोधे ह, त्यसमा चाहिँ स्किल र अनस्किलको डाटा दिइरहेछ। स्किल दिएछ 4 आवर काम गर्दा 1 रुपियाँ लाग्ने, अनस्किल 6 घन्टा काम गर्दा 0.5 लाग्ने हैन। भनेपछि टोटल डाइरेक्ट लेबर कति लाग्यो भन्दा स्किलको 4 आवर इन्टु 1 4 रुपियाँ, अनस्किलको 6 आवर इन्टु 0.5 3 रुपियाँ, टोटल जोड्दा मेरो 7 रुपियाँ लाग्यो डाइरेक्ट लेबर। डाइरेक्ट लेबर जहिले पनि भेरिएबल मात्र हुन्छ, कहिले फिक्स हुँदैन हैन। त्यही भएर क्वेसनले फर्स्टमा सोधेको छ डाइरेक्ट लेबर चाहिँ 40 घन्टामा कति लाग्छ भन्दा एउटामा 7 रुपियाँ लाग्छ भने 40 घन्टामा 280 हैन। यो आयो डाइरेक्ट लेबरको खर्च निकाल भन्दा ए को 280 आयो हैन। एन्ड देन जो फ्याक्ट्री ओभरहेडको चाहिँ यो त तिम्रो ओभरहेड भन्ने बित्तिकै यसमा फिक्स पनि हुन्छ भेरिएबल पनि हुन्छ। अब यो त छुट्याउनु पऱ्यो कि फ्याक्ट्री ओभरहेडको खर्च टोटल दिएको छ, यिनीहरूको टोटल जोड्दाखेरिको कस्ट आएछ 25,000, लेबरमा मेरो टोटल ओभरहेड जोड्दाखेरि 167 आएछ 500, अनि हाइएस्ट कस्टमा चाहिँ 255 आएछ हैन। भनेपछि यो पहिला खर्च जोड्ने हो। 50,000 को 255, यसमा आएछ 255, अनि यसमा चाहिँ आएछ 167 500। यो हाई कस्टको भयो, यो लो कस्ट भयो। अनि हाई युनिट 50,000, लो युनिट 25,000। अब फ्याक्ट्रीबाट चाहिँ हामीले सेमी भएको भएर यसमा स्ट्यान्डर्ड र भेरिएबल र फिक्स कस्ट निकाल्नुपर्ने छ हैन। स्ट्यान्डर्ड भेरिएबल ओभरहेडमा चाहिँ हाई कस्ट माइनस लो कस्ट बाई हाई आवर माइनस लो आवर गर्दाखेरि 255 माइनस 167 डिभाइड बाई 50,000 माइनस 25,000 गर्दा मेरो रेट आयो। अब यो रेट मलाई भेरिएबल ओभरहेडका निकाल्ने बेला यो ओभरहेडको च्याप्टर निकाल्ने बेला काम लाग्यो है। यो 3.5 हामीले यहाँ युज गरिरहेछौँ। ओके, अनि त्यसपछि जो फिक्स कस्ट निकाल्नलाई कुनै एउटा उल्यौँ, हाईले पनि भयो लोले नि भयो। मैले चाहिँ यहाँ लिइरहेको छु हाईको 255 टोटल कस्टमा भेरिएबल कस्ट घटाइदियो भने बाँकी रह्यो 80,000 फिक्स कस्ट हैन। अब मलाई चाहिँ स्ट्यान्डर्ड रेट पनि ओभरहेडमा त स्ट्यान्डर्ड रेट पनि चाहिन्छ हैन। अब भेरिएबलको त आइहाल्यो, कति आयो 3.5। अब फिक्सको कति अमाउन्ट आयो 80,000, त्यसलाई डिभाइड बाई नर्मल क्यापेसिटी। नर्मल क्यापेसिटी कति आएछ क्वेसन हेर 40,000 हैन। 3.5 प्लस 80,000 डिभाइड बाई 40,000 इज इक्वल्स टु 5.5, यो आयो स्ट्यान्डर्ड रेट। अब क्वेसनले मलाई सोधेको चाहिँ डाइरेक्ट लेबर निकाल 40 मा, अनि फ्याक्ट्रीको पनि 40 मै निकाल भन्यो। अब मलाई चाहिएको भेरिएबल पनि आयो, मलाई जोड्नु छ फिक्स कस्ट र भेरिएबल कस्ट। फिक्स कस्ट पनि आएको छ 80,000, भेरिएबलको रेट पनि आएछ 5.5, भेरिएबलको रेट चाहिँ 3.5 आएछ, दुईवटा जोडेर 5.5 भएको। अब भेरिएबलको मात्रै रेट 3.5 र 40 ले मल्टिप्लाई गऱ्यो भेरिएबल कस्ट आयो। फिक्स कस्ट क्वेसनमा हामीले निकालेका छौँ 80,000, जोडेर कति आयो 220 आयो। भेरिएबल ओभरहेडको एन्सर 220 है। यो ए को चाहिँ नर्मली सोध्या हो। अब हाम्रो मेन एन्सर चाहिँ बी र सी हो। बी भनेर चाहिँ डाइरेक्ट लेबर आवर भयो, सीमा चाहिँ ओभरहेड आवर भयो। ओके, बी को डाइरेक्ट लेबर आवर निकाल्नलाई हामीलाई चाहिने के हो भन्दा SR1 र SR2 अनि AR निकाल्थ्यौँ। यो रेट निकाल्ने भनेको चाहिँ यहाँ हेर है, यो माथिको दिएको चाहिँ स्ट्यान्डर्डको डाटा दिएको हो, तलको दिएको चाहिँ एक्चुअलको डाटा दिएको, एक्चुअल वेजेस पेडको डाटा दिएको छ है। अब यहाँ दिएको छ आवर, स्ट्यान्डर्ड आवर रेट, स्ट्यान्डर्ड आवर रेट, स्किल अनस्किलको, यहाँ चाहिँ एक्चुअल आवर रेट, स्ट्यान्डर्ड आवर रेट है। अब SR1 भनेको के हो, पुरै स्ट्यान्डर्डको 4 इन्टु 1 प्लस 6 इन्टु 0.5 डिभाइड बाई 4 प्लस 6 भयो होइन, यो माथिको लेखो। अनि SR2 भनेको चाहिँ यसको चाहिँ आवर लिने रेट माथिको, त्यही भएर 5 लेस मैले 5 इन्टु 1 प्लस 5 इन्टु 0.5 डिभाइड बाई 5/5 अनि मल्टिप्लाई गर्दा रेट आएछ। एक्चुअलको चाहिँ तलको पुरै लेखेको छु हैन, यो गरेर आयो। अब यहाँ एक्चुअल आवर दिएछ र स्ट्यान्डर्ड आवर चाहिँ क्वेसनले मजाले दिएछ, तलपट्टि पढ्ने। एक्चुअल आवर वर्क, यो एक्चुअल आवर भयो। एक्चुअल आवर प्रड्युस्ड भन्ने बित्तिकै जहिले मैले स्ट्यान्डर्डमा भन भनेको छु तिमीलाई, यो स्ट्यान्डर्ड आवर 38,000, यो 42,000। अब हामीलाई चाहिएको डाटा सबै भएर त लेबरको लागि SR1 निक्ल्यो, SR2 निक्ल्यो, AR1, एक्चुअल आवर, स्ट्यान्डर्ड आवर। अब हामीले निकाल्थ्यौँ यसरी नै, यहाँ क्वान्टिटी ठाउँमा एक्चुअल आवर लेख, रेट लेख, रिजल्ट, त्यसमा पहिला स्ट्यान्डर्ड आवर कति छ 38, एक्चुअल आवर 42, सबैमा 3 40 रह्यो। सुरुमा SR1, SR2, AR जुन निकालेको छ त्यो ल्याएर टक्क हाल, अनि आयो पहिला एल्ड, मिक्स, रेट, इफिसियन्सी र कस्ट निकाल। एल्ड क्वेसनले सोध्दा होइन, त्यही पनि मैले पुरै निकाल्दैछ। बाँकी मिक्स, रेट र इफिसियन्सी र कस्टको भेरिएन्स चाहिँ बुकबाट एन्सर मिल्छ, यसलाई एन्सर निकाल है।
अनि जो हाम्रो आयो ओभरहेड भेरिएन्स सीमा सोधा सीमा ओभरहेड भेरिएन्स सोधिरहेको छ द्याट इज क्यापेसिटी इफिसियन्सी र स्पेन्डिङ त्यसको लागि चाहिने भनेको हामीले अलरेडी अगाडि डाटा निकालिसकेका छौँ द्याट इज एसभिओआर भनेको 3.5 त्यही ल्याएको छु मैले यहाँ स्ट्यान्डर्ड रेट भनेको 5.5 त्यही ल्याएको छु अनि एक्चुअल आवर पनि अघि हामीले भर्खरै लिइसकेको छ एक्चुअल स्ट्यान्डर्ड यो दुइटै कमन क्वेसन भयो एक्चुअल आवरहरू रेटहरू सबै कमन क्वेसन भएको भएर यहाँ जहिले फुल 15 मार्क्समा चाहिँ हाम्रो ओभरहेड र लेबर सोध्छ कि डाइरेक्ट मेटेरियल नसोधे पनि लेबर र ओभरहेड सोध्छ है सबै माथिबाट कमन क्वेसन आइरहेको छ र त एक्चुअल आवर माथिबाट लिने स्ट्यान्डर्ड आवर माथिबाट लिने फिक्स कस्ट अघि हामीले निकालेको छौँ द्याट इज 80,000 अनि एसबिओआर भनेको 3.5 त्यही नै ल्याऊ मैले अब यो डाटाबाट तिमीले निकाल्ने के अनि क्वेसनमा एक्चुअल इन्कर्ड कस्ट पनि दिइरह डाइरेक्ट यो भने ओफ हो हैन अब यो भएको डाटाबाट निकाल्ने के भन्दा O1 स्ट्यान्डर्ड आवर द्याट इज 38,000 इन्टु 5.5 रेट हैन अनि O2 भनेको फिक्स्ड कस्ट प्लस स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट 3.5 इन्टु स्ट्यान्डर्ड आवर भनेको 38,000 फिक्स्ड कस्ट प्लस एसबिओआर इन्टु एक्चुअल आवर 80 प्लस 3.5 इन्टु 42,000 द्याट इज यो सबै मल्टिप्लाई गरेर अनि लास्टको ओफो भन्ने चाहिँ क्वेसन त्यहाँ छ 2,03,000 अनि निकाल क्यापेसिटी इफिसियन्सी एन्ड स्पेन्डिङ भेरिएन्स है त यो प्लिज इम्पोर्टेन्ट छ राम्रोसँग पढ्नु ल ओके थ्याङ्क यू